यो टाइटल चाहिँ अब कमिङ सुन भन्ने कहिले हो या कति पछि हो भन्ने कुरामा चाहिँ विवाद होला, तर बिग बुल हो भन्ने कुरामा मेरो चाहिँ कति पनि विवाद छैन है। देयर इज अ डेफिनेटली अ बिग बुल र एउटा फ्यान्टास्टिक र्याली बजारले फेरि पनि देख्दिन हो। एउटा चिज चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि अहिले चलिराखेको बजार कतिसम्म तल आउला, हामीले आफ्नो रिस्क म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुराको मोटामोटी के होला त, कुन चिजको लागि हामी प्रिपेयर भएर बस्ने त, त्यो चाहिँ एउटा पोइन्ट अफ डिस्कसन हुन सक्छ। तर चाहिँ बिग बुल छ भन्ने कुराको पोइन्ट अफ डिस्कसन छ कि छैन भन्ने कुरा चाहिँ मैले गरिराख्नु पर्ला जस्तो मलाई लाग्दैन। देयर विल बी अ बिग बुल र यो बुल चाहिँ तपाईँको 2024 सम्ममा सस्टेन हुने खालको बुल चाहिँ हो। करेक्सन इज द पार्ट अफ द मार्केट, डेफिनेटली करेक्सन्स भइरहेछन्, नहुने होइन। र बिचमा चाहिँ हाम्रो अहिलेको जुन पोस्ट कोभिड लकडाउन पछि जुन खुलेको बजारमा बिचमा करेक्सन्सहरू भइराखेका हुन्, कति बेलै पनि करेक्सन नभएको भन्ने होइन। ती करेक्सन्सहरूलाई हामीले आत्मसात गर्दै एक्सेप्ट गर्दै हिँडिराखेको र अहिलेको करेक्सन सबैभन्दा लङ्गेस्ट तपाईँको आफ्नो हाईबाट आएको करेक्सन सबैभन्दा ठुलो करेक्सन हो। त्यो पनि एउटा रियालिटी हो। कुनै पनि बेला 11% भन्दा तलको करेक्सन्स भएको थिएन बजारमा। स्पेसिफिकल्ली यो लकडाउन पछि जुन 29 जुनमा बजार खुल्यो त्यसपछि चलेको बजारमा कहिल्यै पनि 11% भन्दा बढी भएको थिएन। र पछिल्लो चरणको करेक्सन हामीले टोटल हेर्ने हो भने यो चाहिँ 15% को करेक्सन भइसकेको छ। त्यो पनि एउटा नयाँ प्राइस इन्फर्मेसन हो हामीले। अब त्यो नयाँ प्राइस इन्फर्मेसनलाई हामीले रेस्पेक्ट गर्नै पर्छ। हामी चाहिँ बुलिश हुन सक्छौँ, बुलिश हुँदा हुँदै एट द सेम टाइम हामीले चाहिँ बियरिश पोसिबिलिटी, बियरिश फेरि कति समयको लागि बियरिश, ओभियसली करेक्सन हैन। मैले यसलाई के नाम दिन्छु, धेरै मान्छेले चाहिँ बियर भनेर डिफाइन गर्ला, मैले के भन्छु बुल मार्केटको करेक्सन्स हैन। बुल मार्केटको करेक्सन्स ठुला ठुला करेक्सन्सहरू पनि हुन सक्छ र त्यसको लागि हामी प्रिपेयर हुनुपर्छ। यदि हामी लगानीकर्ता हो भने यो सानोतिनो करेक्सन्सहरूबाट हामी आत्तिन थाल्यौँ भने फेरि हामीले क्यापिटल मार्केटमा प्रवेश गर्न सक्दैनौँ। रिस्क छ भनेर क्यापिटल मार्केटमा सम्हालिएर गर्नुस् है। रिस्क छ है, तपाईँको लोनको पोर्सन छ भने त्यसलाई रिड्युस कसरी गर्ने हो त्यो गर्नुस् भनेर मैले आज मात्रै होइन धेरै पहिलादेखि मैले भनिराखेको। तपाईँको क्यापिटल मार्केटमा रिस्क छ र स्पेसिफिकल्ली जसले चाहिँ हाइली लिभरेज गर्नुभएको छ उहाँहरूलाई समस्या हुन सक्छ। अब त्यो राष्ट्र ब्याङ्कको पोलिसी आए पनि नआए पनि उहाँहरूलाई चाहिँ समस्या हुन सक्थ्यो। मार्केट नेचुरल तरिकाले पनि खस्न सक्थ्यो र यतिको खसाई चाहिँ जस्टिफाइड खसाई हो, यो कुनै अनजस्टिफाइड खसाई चाहिँ होइन है। यो कुरा चाहिँ एकदमै ध्यान दिनु पर्यो हामीले। हामीले सोच्छौँ कि बजार चाहिँ सधैँभरि बढिराख्ने हो त भनेर हामीले सोच्छौँ भने इट नेभर ह्यापन। र यसरी बजार जुन किसिमले पहिला बजार बढिराखेको थियो र त्यही हिसाबले नै बढिराख्ने हुन्थ्यो भने फेरि हामीलाई बढी रिस्क हुन्थ्यो, बढी डराउनु पर्ने हुन्थ्यो, बजारबाट आत्तिनु पर्ने हुन्थ्यो। किन भन्दा बजारले करेक्सन नगरिकन मास्तिर जानु भनेको त्यो कतै पनि राम्रो साइन होइन। यो कुरा चाहिँ नर्मल लगानीकर्ताले जहिले पनि बुझ्नु पर्यो। करेक्सन्स गर्नु मार्केटको ब्युटिफुल पार्ट हो, इट्स अ पार्ट अफ द करेक्सन्स। करेक्सन भयो भने तपाईँको रिटर्नको अपर्च्युनिटी हुन्छ, करेक्सन भएन भने चाहिँ रिटर्नको अपर्च्युनिटी हुँदैन। हामीले भर्खर भर्खर लगानी गरेकोलाई त तपाईँहरूलाई दुःख लाग्न सक्ला। तपाईँको जुन चाहिँ 3000 भन्दा मास्तिर प्रवेश गर्नुभएको थियो, 3100-3200 प्रवेश गर्नुभएको थियो, उहाँहरूलाई चाहिँ हाइबिटा स्टक्समा लगानी गर्नुभएको थियो भने डेफिनेटली घाटा भएको छ र राम्रो घाटा पनि भएको छ। त उहाँहरूलाई चाहिँ अलिकति पिन्च होला। तर जसले चाहिँ यो क्यापिटल मार्केटमा 1.5-2 वर्ष 3 वर्ष या 4 वर्ष बिताएको छ उसले चाहिँ यो कुरा चाहिँ बुझेको छ। तपाईको यो चाहिँ करेक्सनको पार्ट हो। करेक्सन्स आउँछन् बजारमा र करेक्सन आइसकेपछि म केही न केही फुल्ली डिप्लोयमेन्ट हुनुभन्दा पहिला चाहिँ हल्का म यदि अलिकति मेरो चाहिँ क्याश पोजिसनमा बसेको छु या आफ्नो फन्डलाई बेटर तरिकाले म्यानेज गर्न सक्छु भने यो आउने कमिङ डेक्लाइन विल बी द बाइङ अपर्च्युनिटी फर मी भनेर पनि उहाँहरूले बुझ्नु भएको छ।
ओन्ली चिन्ता के हो भन्दाखेरि भर्खर भर्खर छिरेको लगानीकर्ता नवप्रवेशीहरूलाई चिन्ताको विषय होला, पुरानोलाई चाहिँ केही पनि छैन। तपाईले यदि एक्चुअलमा कसैले स्टक मार्केटलाई बुझेको छ भने यो खालको करेक्सन जुनसुकै पनि बेला हुन सक्थ्यो है भनेर ऊ चाहिँ प्रिपेयर भएको हुनुपर्छ। अब प्रिपेयरै हुँदैन, कोही मैले चाहिँ अनलिमिटेड रिस्क लिन्छु भनेर भन्छ भने त द्याट इज डिफरेन्ट पार्ट, त्यसमा चाहिँ हामीले केही पनि भन्नु छैन। त्यो अनलिमिटेड रिस्क लिने र कहिल्यै पनि बियर मार्केट आउँदै आउँदैन है या बजारमा करेक्सन्स आउँदै आउँदैन है भनेर सोच्ने मान्छेलाई मात्रै चाहिँ त्यो चाहिँ हो। अब त्यो मान्छेलाई मैले इन्भेस्टरको क्याटेगोरीमा राख्दिनँ, त्यो मान्छेलाई मैले स्पेसिफिकल्ली स्पेकुलेटर सट्टेबाजको क्याटेगोरीमा राख्छु। सट्टेबाजले त जसरी पनि सोच्न पायो होइन, तर चाहिँ जेनरल इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्ने हो भने इट्स अ बुल मार्केट, त्यसमा कुनै डाउट छैन। अब म अलिकति डिफाइन गर्न चाहे तपाईको के हो त अपसाइड पोटेन्सियल छ कि छैन? यस डेफिनेटली छ। तपाईले 1 वर्षको टाइम फ्रेम लिएर हिँड्नु भयो भने डेफिनेटली आजको डेटमा प्रवेश गरे पनि यु क्यान गेट द ह्यान्डसम रिटर्न। मैले सानोतिनो रिटर्नको कुरा गरेको छैन है। तपाईलाई सोच्नु होला 10% 15% रिटर्न पाउँछु कि भनेर सोच्नु भयो होला, त्यो होइन। ह्यान्डसम रिटर्न, ह्यान्डसम रिटर्न भनेको मोर देन 30% होइन। अब मोर देन 30% को रिटर्नको अहिलेको डेटमा पनि कसैले लगानी गर्छ भने ही क्यान एक्सपेक्ट, ही अर सी दुईटैले मोर देन 30% को। अब म्याक्सिमम कति त 30 to 50, मैले भने 30 to 50% मात्रै। त्योभन्दा बढी चाहिँ हामीले रिटर्नको एक्सपेक्टेसन बढी राख्यौं भने हुन सक्छ, आउन सक्छ, तर त्योभन्दा बढी राख्नु तपाईको एनुअलाइज रिटर्न तपाईको 30% एन्ड अबभ पाउँछ भने स्टक मार्केटमा इट इज अ भेरी गुड रिटर्न। हाम्रो त बानी के भइदिएको छ, हामीलाई त आज किनेर एक हप्ता भित्रमा 30% आउनु पर्यो, त्यो बानी पो हामीले डेभलप गरेका छौं, त्यही भएर पो समस्या भएको छ त। समस्या त्यहाँ हो। समस्या चाहिँ बजारले हामीलाई के गर्यो भनेर हामीले हिस्ट्री हेरौँ न, यस्तो फ्यान्टास्टिक र्याली तपाईको 29 जुन 2020 पछि चाहिँ यो खालको फ्यान्टास्टिक र्याली हामीले हेर्छौं भने तपाईले चाहे युएस मार्केट हेर्नुस्, चाहे इन्डियन मार्केट हेर्नुस्, इन्डियन मार्केट कति र्याली गरेको रहेछ अहिलेसम्म भनेर हामीले हेर्ने हो भने म तपाईलाई भर्खरै तपाईलाई एउटा डेटा देखाइदिन्छु। तपाईको त्यो बटम पोइन्टबाट कोभिडमा सबैले चाहिँ 30-35% बजार खसेकै हो, हाम्रो नेपालको बजार पनि खसेकै हो, इन्डियाको बजार पनि खसेको हो, र इन्डियाको बजारलाई हामीले हेर्छौं भने अहिलेसम्म तपाईले निफ्टी 50 को यदि राइज हेर्नुभयो भने 130% को राइज रहेछ निफ्टी 50 को हैन। अब सेन्सेक्स को हेर्नुहुन्छ, तपाईहरुले धेरै जसो सेन्सेक्स हेर्ने बानी छ, आई नो दैट। सेन्सेक्स हेर्नुहुन्छ भने कति राइज गरेको छ, एक्ज्याक्टली त्यही तपाईको कोभिड को बटम जुन लगाएको थियो 35% खसेर अहिलेसम्म कति राइज गरेको छ भनेर हामी हेर्छौं भने 126% राइज गरेको रहेछ। एट द सेम टाइम अब हामीले यो त इन्डियाको एक्जाम्पल भयो, अब हामीले ग्लोबल पर्सपेक्टिभबाट हेर्ने प्रयास गरौँ। युएस को मार्केटमा ब्रडर मार्केट हेर्दाखेरि हामीले S&P 500 लाई हेर्छौं, S&P 500 कति राइज गरेको रहेछ त। S&P 500 लाई हामीले हेर्छौं भने S&P 500 लाई हेर्छौं भने अहिलेसम्मको पोइन्टमा हिजोको क्लोजिङ प्राइस सम्ममा 103% राइज गरेको रहेछ है। अब त्यस्तै गरी युएस कै तपाईको अलिकति जुन चाहिँ पपुलर इन्डेक्स हो डाउ जोन्स इन्डस्ट्रियल एभरेज, डाउ जोन्सलाई हेर्छौं भने डाउ जोन्स कति गरेको रहेछ। डाउ जोन्सलाई हामीले बटमबाट हामीले अहिलेसम्मको राइज हेर्यौं भने जम्मा 90% राइज गरेको रहेछ। अब त्यहाँ चाहिँ टेक्नोलोजी स्टक्सको पनि धेरै ठुलो कन्ट्रिब्युसन छ, त्यही भएर मैले S&P 500 डाउ जोन्स भन्दाखेरि नेस्ड्याक 100 को कुरा नगरी म छोड्दिन। त नेस्ड्याक 100 को कुरा गर्नुहुन्छ भने नेस्ड्याक 100 फेरि कति पर्सेन्ट राइज गरेको रहेछ भनेर हेर्नुहुन्छ भने 127% है। अनि अब युएस को मात्रै कुरा किन गर्ने, अन्तको बजारको पनि कुरा गरौँ। अन्तको बजारमा युरोपको बजारमा दुईवटा मेजर मार्केट हो, वान इज ड्याक्स, तपाईको सबैभन्दा ठुलो इकोनोमी जर्मनीको इकोनोमी, ड्याक्स 30 लाई हामीले हेर्यौं भने तपाईको बटमबाट कति राइज गरेको रहेछ। बटमबाट हेर्छौं भने इट्स अ 90% राइज है। अनि त्यसपछि अर्को चाहिँ तपाईको ड्याक्स पछिको ठुलो इकोनोमी कुन हो भने भन्नुहुन्छ भने लन्डनको मार्केट फिट्से 100 भन्ने छ,
FTSE 100 लाई हामी हेर्छौं भने FTSE 100 इट इज जस्ट सबैभन्दा कम राइज युरोपमा हामीले हेर्छौं भने अहिलेसम्म जुन कोभिड को फल आएको थियो त्यसलाई ब्रेक गर्न नसकेको मार्केट लन्डनको मार्केट व्हिच इज ओन्ली अ 43% है। अब हामी एसियामा आउँ, हाम्रो जापान जापान निक्के। अब निक्केलाई हामीले हेर्ने प्रयास गरौँ। निक्के 225 यो कति राइज गरेको रहेछ त? जस्ट हामीले मार्चकै बटमबाट 2020 को मार्चको बटमबाट हामीले यसलाई हेर्ने प्रयास गरौँ। ओके, यसलाई हेर्दाखेरि अहिलेसम्म जस्ट 85% राइज गरेको छ है। अब त्यसपछि हामी अर्को हामीले हेर्न चाहन्छौं भने नेपालको जस्तै अलिकति बौला तरिकाले बढ्ने बजार हाम्रो कराची है। कराचीको हामीले हेरौँ। कराचीको हामीले हेर्छौं भने कराचीको मार्केट कसरी रहेछ त हैन। कराचीको मार्केट पनि मैले बौलाको क्याटेगोरीमा नै दिन्छु है, किन भन्दा उसले पनि तपाईको एकदमै फन्टास्टिक पछिल्लो समयमा हामी हेर्यौं भने कराचीको मार्केट चाहिँ साउथ एसिया कन्ट्रीमा सबैभन्दा बढी राइज गरेको मार्केट हो। त्यसलाई पनि हामीले बटमबाट हेर्छौं भने 75% ओन्ली, जुनलाई चाहिँ मैले एकदमै हाइली स्पेकुलेटिभ मार्केटको रूपमा मैले कराचीको मार्केटलाई लिन्छु। त्यो पनि 75% राइज गरेको छ है। यी सबै एक्जाम्पल हेर्दाखेरि अब इन्डियामा फेरि अर्को पर्सपेक्टिभ पनि मैले डेभलप गर्न चाहे। तपाईको युएसमा तपाईले हामीले हेर्छौं भने स्मल क्याप हेर्नुस् है, हाम्रो यहाँ चाहिँ स्मल क्याप बडो गजबले राइज गरिएको छ नि। स्मल क्याप तपाईले हेर्नुहुन्छ भने स्मल क्याप कति राइज गरेको रहेछ। पहिला चाहिँ हामीले युएस को स्मल क्याप को कुरा गरौँ। रसल 2000, रसल 2000 लाई हेर्छौं भने बटमबाट 130% व्हिच इज अ हाइएस्ट राइज। स्मल क्याप त्यहाँ पनि त्यस्तै छ है। नेपालको मात्रै मैले यसो हेरेँ कि नेपालको मात्रै स्मल क्याप चाहिँ राम्रो हो त, के अरे धेरै बढेको हो त भन्दाखेरि न। तपाईको युएस को स्मल क्याप पनि युएस को मेन इन्डेक्स भन्दा तपाईको जुन चाहिँ S&P 500 हो त्यो चाहिँ 127% को हाराहारी छ भने S&P 500 लाई सरी स्मल क्याप चाहिँ 130% राइज गरेको छ भने S&P 500 लाई तपाईले हेर्नुहुन्छ ब्रडर मार्केटलाई है, हाम्रो नेपालको मार्केट गर्दाखेरि पनि ब्रडर मार्केटकै कन्सेप्टमा गर्छौं, 103% मात्रै राइज गरेको छ। त्यसको कम्प्यारिजनमा स्मल क्याप बढी राइज गरेको छ। अब हाम्रो छिमेकी मुलुक भारतको स्मल क्याप कति राइज गरेको छ भनेर हामीले हेरौं। स्मल क्याप इन्डेक्सको मात्रै कुरा गर्दैछु। यहाँ हाम्रो नेपालमा स्मल क्याप लार्ज क्याप भनेर भनिदैन, तर पनि नेपालमा चाहिँ अब मैले कुन कुनलाई स्मल क्यापमा राख्न चाहे भनेर सोच्नुहुन्छ भने हाइड्रो पावर तपाईको स्मल क्याप भयो, तपाईको माइक्रो फाइनान्स स्मल क्याप भयो, डेभलपमेन्ट ब्याङ्क फाइनान्स कम्पनीहरु स्मल क्याप भयो, यिनीहरुलाई मैले स्मल क्यापकै क्याटेगोरीमा राख्छु। नेपालमा लार्ज क्याप भनेको मोस्टली नट अल, मोस्टली चाहिँ तपाईको ब्याङ्किङ सेक्टरकै छ। अब त्यहाँ चाहिँ स्मल क्यापको चाहिँ मैले क्याटेगोरीमा राखेको स्मल क्यापलाई अब मैले स्मल क्याप 100 भनेर मैले खोजेँ भने कति पर्सेन्ट राइज गरेको रहेछ त? इट्स 233%। यो इन्टरनेशनल मार्केटको पर्सपेक्टिभ मैले गर्दिएँ। म अलिकति बढी तपाईहरुलाई डिस्कसन त भएको छैन, छोट्याउनु पर्ने छ भने म त्यही अनुसार भनिदिन्छु। मैले जस्ट पर्सपेक्टिभ राख्न खोजेको। हेलो, सुन्नु भएको छ मेरो कुरा? सर सुनिरहेको छ, बोल्नुस्। ओके, सो शैल आई कन्टिन्यू है? यस सर, हुन्छ सर, कन्टिन्यू गर्नु न। ओके, नाउ अब हामीले यसलाई हेर्ने प्रयास गरौँ। सेम चीजमा जुन तपाईको कोभिड पछिको जुन फियर थियो त्यसको फल पछि अब आउँ हामी नेप्से आजको डेटसम्ममा बिहिबारको लास्ट ट्रेडिङको डेटसम्ममा कति राइज गरेको रहेछ भनेर तपाईले हेर्नुभयो भने 149%, 149 है। र पिकमा हेर्नुहुन्छ भने त तपाईको इट वाज अ 180%। पिकमा आजको डेटमा 149% है। त्यो लोबाट लोएस्ट पोइन्टबाट हेर्दाखेरि त भनेपछि
अनि नेपालमा चाहिँ तपाईको स्मल क्यापकै क्याटेगोरीमा जस्तो हामीले हाइड्रो हेरौँ, हाइड्रोलाई हेरौँ कति पर्सेन्ट राइज गरेको रहेछ भनेर हामी हेर्छौँ भने हाइड्रो चाहिँ तपाईको आजको अहिलेको डेटसम्ममा 300% राइज गरेको छ। हेर्नुस् है। अब डेभलपमेन्ट ब्याङ्कको म कुरा गर्छु। डेभलपमेन्ट ब्याङ्क कति राइज गरेको रहेछ त सेम क्याटेगोरीमा डेभलपमेन्ट ब्याङ्क इज अल्सो अ स्मल क्याप। सेम क्याटेगोरीमा मैले यसलाई डेभलपमेन्ट ब्याङ्कलाई खोजेँ भने डेभलपमेन्ट ब्याङ्क 228% आजको डेटसम्ममा हैन। पिकमा त तपाईको यो पनि कति लगभग 300% पुगिसकेको थियो। अब त्यसपछि फाइनान्स कम्पनीलाई हेरौँ विच इज अल्सो अ स्मल क्याप। फाइनान्स कम्पनीलाई हेर्यौँ भने कति पर्सेन्ट राइज गरेको छ भनेर यसलाई हामीले खोज्छौँ भने इट इज अगेन जस्ट अ मिनट है। ओके फ्रम दिस पोइन्ट टु दिस पोइन्ट 350% हेर्नुस् है, बिगेस्ट राइज हो। अब त्यसपछि तपाईको अरु क्याटेगोरिजमा माइक्रो फाइनान्स हेर्न, माइक्रो फाइनान्स कति राइज गरेको रहेछ। माइक्रो फाइनान्स पनि राम्रै राइज गर्ने सेक्टरको रूपमा आउँछ। माइक्रो फाइनान्सलाई हेर्छौँ भने 180% आजको डेटमा पनि हैन। त अब आएँ म लार्ज क्यापमा त भनेपछि इभन तपाईको लाइफ नन लाइफहरु पनि यो मिक्स छ। तपाईको स्पेसिफिकली नन लाइफलाई मैले फेरि स्मल क्यापकै क्याटेगोरीमा राख्न चाहे। नन लाइफ हेर्नुहुन्छ भने 161%, लाइफलाई चाहिँ स्मल अलिकति ठुलो क्याप पनि छ तर चाहिँ यो पनि हामीले हेर्दाखेरि स्मल क्यापै भनेर मैले चाहिँ बढी डिफाइन गर्न चाहे। यसको पनि क्यापिटल ठुलो छैन, 150% लाइफ पनि बढेको छ। त्यसपछि अब तपाई आउनुहोस् जस्ट बैंकिङ सेक्टरलाई। बैंकिङ सेक्टर कति बढेको छ त? बैंकिङ सेक्टरलाई तपाईले हेर्नुभयो भने बैंकिङ सेक्टर इट इज जस्ट बढ्दै बढेको छैन भने सेक्टर है। जो मान्छेले धेरै जसो मैले डिबेटमा के सुन्ने गर्छु, बैंकिङ त बढ्दै बढेको छैन हैन। बढ्दै नबढेको सेक्टर पनि 100% बढेको छ आजको डेटसम्म। सो ओभरअल मार्केट पर्सपेक्टिभ हामीले हेर्ने हो भने नेपालको मार्केट मात्रै यस्तो हो, ग्लोबल पर्सपेक्टिभबाट हेर्दाखेरि सबैभन्दा बढी बढेको बजार। अब के हुन्छ? आइदर द ग्लोब विल क्याच द नेप्लिज मार्केट और नेपाल चाहिँ लगभग ग्लोबल मार्केटको कन्टेक्स्टमा रहन सक्छ। दुईवटै चीज हुन सक्छ, या फेरि नेपालले सधैँभरि आउट परफर्म गरिराख्न सक्छ। हामीले हिस्टोरिकल हेर्यौं भने सर्टेस्ट पिरियडमा जहिले पनि सर्टेस्ट पिरियडमा सबैभन्दा बढी राइज गर्ने बजार फेरि नेपालकै हो। यो कुरालाई पनि हामीले ध्यान दिउँ। सर्टेस्ट पिरियडमा सबैभन्दा बढी राइज। हामीले कुनै पनि मार्केटलाई त्यो पर्टिकुलर टाइम पिरियडमा, जति टाइम पिरियडमा हाम्रो 52 मन्थ्सको मार्केट हुन्छ त्यो पिरियडमा चाहिँ हामीले हेर्ने हो भने कुनै पनि बजार 500% बढेको छैन है। त्यो नेपालको बजारमा चाहिँ 600% पनि बढेको छ। त भनेपछि नेपालको मार्केट सधैँभरि बुलमा आउट परफर्मै गर्ने हो, बियरमा फेरि सबैलाई रोएर छोड्ने हो। यो युनिक फिचर छ नेपालको बजार। बियरमा सबैलाई रोएर छोड्छ। त भनेपछि यो टार्गेट्सहरु हामीले हेर्यौं भने ओब्भियसली नेपालको मार्केट बढी राइज गरिसकेको छ। अब तपाईको आजको डेटमा पनि नेप्सेलाई तपाईले हेर्नुहुन्छ भने कोभिड पछिको टाइममा कति पर्सेन्ट भन्दाखेरि 150% छ। व्हाट इफ यो राइज जम्मा 100% रहने हो भने? मैले यो राइज जम्मा 100% रहन्छ भन्न खोजेको होइन है, तपाईले कुरा बुझ्नुस्। यदि 100% मात्रै रहने हो, ग्लोबल पर्सपेक्टिभलाई यसले क्याच मात्रै गर्ने हो भने कति आउँदो रहेछ त? 2400 भन्दा अझै तल 2350 तिर। यदि ओन्ली 100% गर्ने हो। अब लोएस्ट पोइन्टलाई छोड्दिउँ, हाईएस्ट पोइन्टलाई छोड्दिउँ, क्लोजिङ बेसिसमा कुरा गरौँ। क्लोजिङ बेसिसमा 100% मात्रै गर्ने हो भने तपाईको बजार एप्रोक्सिमेटली 2400। यो चाहिँ 2400 इन्डेक्स रहँदा पनि हाम्रो कोभिड पछिको बटमको 100% राइज चाहिँ मेन्टेन गर्छ नेपालको मार्केटले। 100% राइजलाई मेन्टेन गर्छ। त भनेपछि वी आर इन द बुल मार्केट, देयर इज नो डाउट हैन। त्यसमा एक रत्तिको डाउट छैन। तर
त्यो बुल मार्केट भित्रको जुन एक्स्ट्रा राइज भएको थियो ग्लोबल फिनोमिनामा, त्यसलाई यदि तपाईको जस्ट ब्यालेन्सिङ एक्ट गर्ने हो भने तपाईको 2400 मा हुँदो रहेछ। 2400 भन्दा सिग्निफिकेन्ट तल त ड्रेल हुँदै हुँदैन, त्यो चाहिँ देखिसकेको छ। किन भन्दा अब ग्लोबल मार्केट पनि के हो भन्नुहुन्छ भने उनीहरू हल्का फल गरेर कतैपट्टि हल्का कन्सोलिडेट गरेर फेरि राइजिङ टर्ममै छ, अझै पनि उनीहरू राइज गरिरहेको छ। र नेपालको मार्केटले सधैँभरि ग्लोबल मार्केटलाई बुल मार्केटमा ग्लोबल मार्केटलाई आउटस्ट्यान्डिङ तरिकाले आउट परफर्म गरेको छ, सिग्निफिकेन्ट डेभिएसन सहित आउट परफर्म गरेको छ। त भनेपछि हाम्रो मार्केटले सधैँभरि आउट परफर्म गर्छ, त्यो कुरामा ढुक्क छौँ। र ग्लोबल मार्केट फेरि हामीले हेर्ने हो भने एसियन मार्केट्सहरू हेर्नुभयो, जस तपाईको जापानको निक्के भयो, अनि त्यसपछि तपाईको कराचीको बजार भयो, एसिया साउथ एसियामा हेर्दाखेरि इन्डियाको बजारै हेर्ने हो भने पनि दे आर अहिले इमिडिएट टर्ममा सिग्निफिकेन्टली तलपट्टि खस्ने ट्रेन्ड चाहिँ उनीहरूले देखाएको छैन। दे आर अलरेडी अझै पनि राइजिङ मोडमै छ। त भनेपछि आउट परफर्मै गर्ने हो भने पोसिबली जुन 100% 2400 मा आउँछ भनेर मैले भनेको छु, त्यो 2400 को पोसिबिलिटी पनि लगभग एकदमै मिनिमल छ। पोसिबिलिटी छँदै छैन भने होइन, मिनिमल छ। र अहिले करेन्टली अहिले तुरुन्तैको हामीले स्ट्रक्चरलाई हेर्ने हो भने कतिसम्म आउन सक्दो रहेछ त। अब मैले यहाँ चाहिँ तपाईको अहिले चाहिँ तपाईको इलेट वेभ स्ट्रक्चरबाट म तपाईलाई बताउन चाहे। करन्ट स्ट्रक्चरलाई हामी हेर्छौं भने तपाईको 3200 बाट जुन पहिलो फल आयो दैट इज 2780, अनि त्यसपछि जुन राइज गयो तपाईको 3004। यो फललाई इक्वालिटी बेसिसमा गर्ने, पहिलाको फल त्यसपछिको राइज अब आउने फल पनि इक्वल गर्छ भनेर यदि हामीले इलेट वेभमा चाहिँ हामीले के गर्छौं, ए इज इक्वल टु सी, इक्वालिटी टुवर्ड्स जान सक्छ, इक्वालिटीतिर जान सक्छ भनेर भन्छौं। जान सक्छ भन्दैमा जान्छ नै भन्ने होइन, जान सक्छ भन्ने चाहिँ कुराहरू हामीले गर्छौं। त्यो हिसाबले हामीले बजारलाई हेर्यौं भने कहाँसम्म आउन सक्ला त भनेर भन्यो भने 2555। दिस इज इक्वालिटी, ए इज इक्वल टु सी गर्दाखेरि। तर मैले फेरि त्यो पोइन्टबाट पनि मैले यो बजारलाई हेरिराखेको छैन। अब मैले आफ्नो फाइनल कन्क्लुजन दिन चाहे कि मैले कस्तो पर्सपेक्टिभबाट बजारलाई हेरेको छु। हामीले सर्र बजारलाई हेर्ने हो भने 3 मार्चसम्ममा तपाईको कहिलेदेखि 21 फेब्रुअरीदेखि 3 मार्चसम्ममा बजार जुन तल आएको थियो, त्यो फललाई मैले अहिले जुन 3227 बाट तल बजार आएको छ, त्यो फललाई कहिलेसम्मको फलसम्ममा मैले यसलाई काउन्ट गरे 2780, जुन चाहिँ 5 सेप्टेम्बर 2021 त्यसको सुरुवात भएको थियो तपाईको 19 अगस्त 2021 बाट। 19 अगस्त 2021 देखि 5 सेप्टेम्बर 2021 सम्मको फललाई मैले सिमिलर काइन्ड अफ फल भने। टेक्निकल एनालाइसिसमा यो फ्र्याक्टल सिमिलरिटी हैव अ टू मच ग्रेट इम्पोर्टेन्स है। यसलाई चाहिँ त्यति बेला यस्तो भयो थियो भने अहिले पनि बजार यस्तै हुन पर्छ भन्ने के ग्यारेन्टी छ र भनेर हामीले डिबेट चाहिँ गर्न सक्छौं। तर बिइङ एन्ड टेक्निकल एनालाइसिस को स्टुडेन्ट्स हामीले फ्र्याक्टल सिमिलरिटी भन्न खोजेको पास्टमा कुनै प्याटर्नहरु रिपिट भइराखेको थियो भने सेम प्याटर्न अहिले पनि रिपिट हुन सक्ने सम्भावना छ है भनेर हामीले त्यसलाई वेटेज दिन्छौं, राम्रो वेटेज दिन्छौं। त्यो हिसाबले हामीले हेर्दाखेरि जस्ट तपाईको जुन 5 सेप्टेम्बर को लो लगायो 2780 को, त्यसलाई त्यो स्विङ को रूपमा लिन सक्छौं। त्यति बेला पनि हामीले क्यान्डलस्टिक प्याटर्न हेर्यौं भने सिमिलर टाइपको क्यान्डलस्टिक प्याटर्न बनाएको थियो। सिमिलर टाइपको मास्तिरपट्टि जाँदाखेरि पनि सिंगल डे राइज भएको थियो, एग्रेसिभ राइज थियो। त्यति बेला पनि हामीले पर्सेन्टेज टर्ममा हेर्यौं भने लगभग 4%, 3.75% बढेको थियो। अहिले हामी हेर्छौं भने यति बेला चाहिँ लगभग 5.75% बढेको छ। त 2% एक्स्ट्रा बढेको, किन भन्दा खसाई पनि हाम्रो एक्स्ट्रा नै थियो। त्यति बेला खसाई कम थियो भने बढाई पनि एक्स्ट्रा भयो, खसाई पनि एक्स्ट्रा भयो। र रिट्रेसमेन्ट कति क्रिएट गरेको थियो भनेर हामीले त्यो बेला हेर्छौं भने माथिको फलबाट त्यो लो सम्म आउँदाखेरि रिट्रेसमेन्ट जस्ट 50% गरेको थियो। अहिले पनि हामीले 3225 बाट 2780 को रिट्रेसमेन्ट्स हामीले हेर्यौं भने त्यो पनि जस्ट 50% रिट्रेसमेन्टबाट तल फर्किएको छ। सेम प्याटर्न चाहिँ रिपिट गरेको छ।
त्यसपछि बजार खस्दाखेरि जुन लोएस्ट पोइन्ट लगाएको थियो त्यो लोएस्ट पोइन्टबाट लो कतिसम्म आयो त भनेर हामीले जस्ट क्याल्कुलेट गर्ने हो नि 1% बिलोमा है 1% बिलो आएको थियो। त्यति बेला 1% बिलो आएको थियो। यसपालि हामीले त्यो 1% लाई मास्तिर जाँदाखेरि पनि 2% मास्तिर गएको हुनाले तलतिरपट्टि हामीले 2% गर्दियौं। 2% गर्दा कति आउँदो रहेछ त 2725 मैले अहिले जुन देखिराखेको प्याटर्नलाई फ्र्याक्टर सिमिल्यारिटी मैले गरेँ भने 2700 देखि लिएर इभन 2725 पनि नभनेर मैले अब रेन्ज दिन चाहे 100 पोइन्टको रेन्ज दिन चाहे 100 पोइन्टको रेन्ज कुन त 2800 देखि लिएर 2700 त्यो बीचमा कतै पनि बजार चाहिँ बटम आउट हुनुपर्छ र त्यो बटम आउट भइदियो भने यदि त्यो एरियामा दुईवटा सिनेरियो छ है राम्रो तरिकाले तपाईले बुझ्नुस् त्यही अनुसार आफ्नो रिस्क म्यानेजमेन्ट सबै कुराहरू तपाईले जे गर्ने हो यो मेरो कुनै रिकमेन्डेसन होइन मेरो जस्ट स्टडीको एउटा अब्जर्भेसन हो त्यही अनुसार तपाईले बुझ्नु होला टेक्निकल कुराहरुमा यी खालका चीजहरु चाहिँ इम्पोर्टेन्स राख्छ। एउटा सिनेरियो के हो इमिडिएट बुलिश सिनेरियो म्याक्सिमम तल आए 2700 सम्म म्याक्सिमम त्यो भन्दा मास्तिर 2800 बाटै फर्किन सक्छ हैन के भोलि अनवर्ड नै फर्केला भोलि अनवर्ड नै फर्कियो भने इट विल क्रिएट अ लिटल बिट डाउट कि मास्तिरपट्टि सस्टेन गर्ने हो कि हैन। म चाहिँ डाउटफुल हुन्छु त्यो केसमा। भोलि अनवर्ड नै फर्कियो भने बजार माथि सस्टेन गर्छ कि गर्दैन भन्ने कुरामा चाहिँ म चाहिँ डाउटफुल हुन्छु। म चाहिँ कन्फ्युजनमा हुन्छु। तर यो चाहिँ 2800 देखि 2700 को बीचबाट कहीँबाट पनि बजार एग्रेसिभली राम्रो क्यान्डलस्टिक प्याटर्न मुभमेन्ट गर्दै मास्तिर फर्किन सुरु गर्यो भने चाहिँ फेरि म अब्बर बुलिश अप्टिमिस्टिकली बुलिश है अप्टिमिस्टिकली बुलिश भनेर मैले के टार्गेट लिए त भन्दाखेरि नेक्स्ट टार्गेट इज 4000 अर्को टार्गेट नै 4000 र 4000 बडो फ्यान्टास्टिक तरिकाले जान्छ सरप्राइजिङ तरिकाले जान्छ है। यो टेक्निकलमा हामीले सोच्दै नसकेको चीजहरु हामीले टार्गेट्सहरु एस्टिमेट गर्न सक्छौं बडो सरप्राइजिङ तरिकाले जान्छ। अब कसैको पछाडी डिस्टर्बेन्स आइराखेको छ प्रसाद जी हुनुहुन्छ है उहाँले माइक म्युट गरिदिनुहुन्छ। सर भइसक्यो हजुर कुरा गर्न सक्नुहुन्छ आफ्नो कुरा राख्न सक्नुहुन्छ। त्यहाँबाट फर्कियो भने तपाईको त्यो माथिरको एस्टिमेट छ। अब आउँ वर्स्ट केस सिनेरियो यो त 2700 लाई त मैले त एकदमै राम्रो हेल्दी करेक्सन्सको रूपमा लिएको छु। त्यहाँसम्म करेक्सन्स आयो भने यसलाई करेक्सनै हैन भन्छु मैले करेक्सनै होइन भन्छु। के करेक्सन हो र तपाईको 15-20 दिनमा आएको करेक्सन 15% 16% जति बजार खस्यो के करेक्सन हो केही पनि होइन। इट्स अ नोमिनल करेक्सन। तर त्यो भन्दा तल आउने हो भने नेक्स्ट टार्गेट के होला त भनेर हामीले सोच्नु पर्ने चाहिँ एउटा बाध्यता छ। मैले अहिले 2700 भन्दा तल एस्टिमेट गरेकै छैन। म क्लियर छु कि फ्र्याक्टर सिमिल्यारिटी त्यही नै गर्छ। म्याक्सिमम भनेको नै 2700 हो। त्यो भन्दा तल आउने सम्भावना निकै कम छ। किन भन्दा भोल्युम देखि लिएर सबै कुराहरुले त्यतापट्टि पोइन्ट गरिरहेको छ। तपाईको टेक्निकलमा अरु इन्डिकेटर्सहरु हेर्दाखेरि पनि त्यही लेभललाई चाहिँ त्यो भन्दा तल बजार आउन नसक्ने सम्भावना निकै कम छ भनेर पोइन्ट गरेको छ। तर पनि हामीले सम्भावनाका कुरा गरेको बजारले त जे पनि गर्न पाउँछ बजारले यसो गर्न पाउँछ उसो गर्न पाउँदैन भनेर हामीले भन्न त पाउँदैनौं। मिस्टर मार्केट इज अलवेज राइट। त्यो केसमा वर्स्ट केस सिनेरियो के हो त त्यसो भए 2700 मा पनि बजार रोकिने कुनै छाटकाट देखाएन भने कहाँसम्म आउला त भनेर हामीले हेर्ने हो भने 2400 देखि 2500 को रेन्ज। यसको लागि प्रिपेयर हुनु जरुरी छ है। मैले तपाईलाई रेन्ज बताएँ भन्दैमा त्यहाँ बजार आउँछ भनेको होइन। यु नीड टु बी प्रिपेयर। तपाईको त्यो क्यापेसिटीले भ्याउँदैन इनकेस बजार त्यहाँ आइदियो र तपाईले चाहिँ एकदमै थाम्नै नसक्ने गरी लिभरेज पोजिसन लिनु भएको छ थाम्नै नसक्ने गरी पोजिसन बनाउनु भएको छ तपाईको त्यो त्यहाँसम्म बजार आउँदाखेरि तपाईको रिस्क एपेटाइटले भ्याउँदैन भने मात्रै तपाईले अदरवाइज गर्नु। अदरवाइज मैले त मेरो लागि त के हो 2700 आए पनि मेरो लागि बाइङ अपर्च्युनिटी हो 2400 आए पनि मेरो लागि बाइङ अपर्च्युनिटी हो। आई विल बी भेरी मच ह्याप्पी। म त बाइ गरिराख्छु। मैले भनिसकेँ नाउ अनवर्ड त अब मैले बाइङ सुरु गरिसकेको छु।
म बाई गरिराख्छु, मेरो लागि इट्स अ अपर्च्युनिटी। अब तपाईको के हो, तपाई चाहिँ प्रिपेयर हुनुपर्छ कि पर्दैन? यस, डेफिनेटली यु निड टु बी प्रिपेयर। किन भन्दा कसैको क्यापेसिटीले नभ्याउला, 2500 थेक्न नसक्ने होला कसैको क्यापेसिटी। यदि त्यो आइदियो भने के हो त, 2700 देखि 2800 को रेन्जबाट बजार फर्कियो भने 4000 हो। यदि 2400 आइदियो भने के हो त भनेर सोच्नुहुन्छ भने 5000 भन्दा मास्तिर हो बजार। 2500 2400 आयो भने अर्को एक वर्ष भित्रमा डबल हो बजार, 100% राइज हो। अहिले मैले कति भनेको छु, 50% राइज भनेको छु यहाँबाट फर्किनु भनेको। तर त्यो लेभलमा आइदियो भने 100% राइज हो। र त्यसमा मैले मोस्ट फ्यान्टास्टिक र्याली, कुनै पनि बुलको सबैभन्दा फ्यान्टास्टिक र्यालीको रूपमा मैले त्यसलाई डिफाइन गर्नेछु। त्यो भनेको 5000 भन्दा मास्तिर, प्रोबेबली 6000 नै, प्रोबेबली एक वर्ष भित्रको टाइममा जुन बेला बटम लाग्छ त्यसपछि एक वर्ष औँलामा गनेर बस्नुस्, एक वर्षमा 100% राइज मिनिमम हो। भनेपछि देयर इज नो डाउट इट्स अ कमिङ बुल, बिग बुल त्यो छ। तर कुन लेभलबाट बजार फर्किने, कहाँ हामीले रिस्क म्यानेजमेन्ट गर्ने, के गर्ने भन्ने कुरा क्यापिटल मार्केटमा तपाईले लगानी गरिसकेपछि इट इन्भल्भ्स अ रिस्क। यो कुरा चाहिँ बुझ्नु जरुरी छ। हामीले चाहिँ जहिले पनि क्यापिटल मार्केटमा लगानी गरेर बढ्नै पर्छ भन्ने, या फेरि फलाना मान्छेहरूले घटाउन खोजेर घटाए भन्ने, यी खालका सिल्ली लजिक्सहरू हामीले दिन थाल्यौं भने हामीले आफूसँगै अन्याय गरेको। यो सम्पूर्ण पार्ट रिस्क म्यानेजमेन्टको पार्ट तपाईको कसैले पनि तपाईलाई आएर न त तपाईलाई रिस्क बढी लिनुस् भनेर तपाईले कसैलाई उक्साएको छ भने पनि उसले गलत गरेको छ। रिस्कै छैन भनेर भनेको छ भने उल त झन् तपाईलाई झुटै बोलेको छ है। र भोलि बिहान तपाईलाई रिस्क भयो भने तपाईको रिस्क म्यानेजमेन्ट गर्न अर्को मान्छे आउनेवाला छैन। यो ड्युटी भनेको तपाईकै हो। त्यसकारणले मैले सिम्पल भाषामा, म अब छोट्याउन चाहे, मैले धेरै लामो पनि बोलिसकेँ। सिम्पल भाषामा भन्दाखेरि इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट तपाईले बजारलाई हेर्नुहुन्छ भने जति तल आउँछ झन बढी राइजको मैले अपेक्षा गरेको छु, झन ठुलो राइज। यहीँबाट फर्किन्छ भने पनि तपाईले 50% एक्सपेक्टेसन गर्नुभयो, मोर देन 30% सम्मको एक्सपेक्टेसन गर्नुभयो भने चाहिँ इट इज ओके। त्योभन्दा मैले 300% कमाउँछु, 400% कमाउँछु, 21% कमाउँछु भन्नुहुन्छ भने यु आर जस्ट अ स्पेकुलेटर। तपाई जस्ट जुवाडे मात्रै हो, तपाई इन्भेस्टर होइन। आफूलाई इन्भेस्टर्सको क्याटेगोरीमा राख्दै नराख, बनेकै होइन। जुवा खेल्दाखेरि तपाईको तास सही पर्यो भने ठिक छ,